हिजो चाहिँ शेर्पाहरूले चौडी पाल्ने भन्ने एउटा कन्सेप्ट छ कि भाषा हिमालमा शेर्पा भयो नि शेर्पाले चौडी पाल्नु भन्ने अनि शेर्पाले हामीमा त कति पाल्ने भनेर छोड्दै हिँड्यो शेर्पा छोरो पनि के को यहाँ खाली चौडी पाल्न मात्रै पऱ्यो त्योभन्दा राम्रो अमेरिका गएर पैसा कमाउनु थाल्यो डलर कमाउनु थाल्यो तर अब शेर्पाले मात्रै भने बाहुनले नि चौडी पाल्न हुन्छ किन नहुने गाई पाल्न हुन्छ चौडी पाल्न किन नहुने पशुपालनको प्रणाली नयाँ ढङ्गमा लिएर जाने भएपछि मान्छे त्यो बाटोमा हिँडाउनु पर्यो र फेरि मान्छे फर्केर अब अरू विभिन्न शेर्पा मात्रै होइन अरू जातका मान्छेले पनि क्षेत्रीले बाहुनले अरूले सबैले चाहिँ पाल्छन् भन्ने खालको वातावरणबाट तपाईँ नाफा देखाउनु पर्यो त्यसका लागि नै मैले भनेको हामीसँग चौडी पो घट्यो त खर्क घट्या हो र कि भत्क्यो त्यो सबै त्यो खर्क भएको एरिया ठुल्ठुला खर्क त्यो लेखमा हिमालका ती खर्क पनि सबै होइन हिमाल लडेर पुरेको अथवा चाहिँ भूकम्प के अरे त्यो ज्वालामुखी फुटेर बगार लगायो हो भने चाहिँ खर्कै छैन के पाल्ने भन्न मिल्यो तपाईँले घट्नुको कारण त हाम्रो प्रणालीमा चेन्ज भयो पुरानो प्रणाली त्यो चाहिँ मिलेन कतिपय कुरा अब नयाँ प्रणाली व्यवसायिक प्रणालीका अनुसार जाने गरी तपाईँले एउटा वातावरण बनाएर लिएर जानु हो भने फेरि त्यही काम हुन्छ किन हुँदैन चौडी पालनको त तरिकै के हो भने बान्ने होइन नि त याक मात्रै कुरा भयो नि त्यो चौडी जुन छ त्यो पनि बान्ने होइन नि होइन त्यसलाई छोडिदिया हुन्छ चर्छ अनि उसको दुध रन्किएपछि होइन त्यो आफै आउँछ गोठमा दुध दुनी बेला भएपछि ऊ आफै आउँछ दुध दिइसक्यो शीतल भयो त्यसपछि अनि फेरि ऊ जान्छ अब उसलाई यहाँ डाँठले झिँगाले अलिक के टोक्या छ दुईपट्टि दाउलाएर बाँधेको छ यता गर्दा नि हुँदैन यता गर्दा नि हुँदैन अनि पुच्छरले पनि आउँदैन कति गाह्रो हुन्छ भन्नु त खुला छ भने त उफ्रिन्छ कुद्छ त्यता मडारिन्छ के गर्छ अनि कति सन्चो मान्छ त्यसले त्यो जातै त्यो हो तर याकलाई त बाँध्ने चलन हुँदैन बाँधेको भनेको त उसलाई कहीँ लिएर जानका निम्ति डोर्याएर चाहिँ कहीँ ठाउँसँग लान चाहिँ अब फेरि जतासुकै भौतारेर हिँड्ला भनेर त्यो गर्ने भन्ने मात्रै हो त्यसमा पनि हिँडाएरै लिएर हिँड्छन् त्यसरी नै जान्छन् त्यसरी बाँधेर डोर्याउने हामीले याकमै केन्द्रित रहेर कुराकानी गरिरहँदा यसलाई अलिकति विशिष्ट हावापानी त्यही खालको मौसमी अनुकूलता चाहिने तपाईँहरूले अहिले यिनीहरूको लालन पालन चाहिँ कसरी गरिराख्नु भएको छ खुला रूपमा त छँदैछ नै याक त अब चरण क्षेत्रमा घुमिरहेको छ हामीले दैनिक आज याक कहाँ बस्यो होइन कहाँ छ त्यो कुराको चाहिँ हामीले अब जानकारी लिन्छौँ हेर्छौँ त्यसबाट अनि केही दिनमा ऊ आफै पनि फेरि घुमेर त्यहाँ आइपुग्छ एक दुई दिनमा कहाँ पुग्छ फेरि फर्केर आउँछ अनि उसलाई चाहिँ नुन दिने उसको एउटा सिस्टम चाहिँ के भने त्यहाँ गएपछि नुन खान पाइन्छ भनेपछि ल घाँस खा नुन खान मन लाग्छ नि त्यसपछि फेरि आइहाल्छ फुरुफुर चाहिँ 4-5 दिनै जुन पर्तिर गयो भने पनि त्यो आउँछ त्यस्तो खालको पनि चलन छ याक चाहिँ त्यो अब गाईलाई त हामीले खर्कमा त्यहाँ व्यवस्थित गर्ने चराउने गर्ने अब बाँध्ने पनि पर्ने भने बाँध्ने त्यो पनि कुरा भयो होइन गाई चाहिँ होइन खर्क सुधारको कार्यक्रम राख्न व्यापक घाँस लगाउने यो काम गर्न पर्यो सरकारको पैसा खर्च हुन्छ त्यहाँ व्यक्तिले त्यो गर्दैन के बुझ्नुभयो त्यो अभियान चलाउनु पर्यो खर्क सुधार घाँसपाली कार्यक्रम भनेर थियो कि कहिलेकाहीँ चाहिँ सरकारको कार्यक्रम पनि हुन्थ्यो त्यसलाई प्रभावकारी बनाएपछि त के भयो भने नि व्यापक घाँस आयो फेरि राम्रोसँग त्यो उन्नत घाँसमा होइन त्यहाँ पशु रम्ने भयो दुध धेरै दिने भयो धेरै पाल्न सकिने भयो त्यो खालको अवस्था पनि सिर्जना हुने भयो भने त्यसले पाल्छ ती चिजलाई उसको स्वास्थ्य उसको शिक्षा केटाकेटीको शिक्षा र गोठ सुधार अनि त्यसलाई अब आधुनिक औजार उपकरणहरूबाट आधुनिक प्रोडक्ट बनाउनका निम्ति सरकारले त्यसमा ध्यान पुर्याइदिने बित्तिकै एकवटा क्लस्टरमा फेरि मान्छेले मजाले बस्छ कि नजिक बाटो पुगिसक्यो क्या लेख पहिला त बाटो त थिएन नि त एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि तर बाँधमा चाहिँ हुँदैन तर बाँध्नु त यस्तो हेर्नुहोस् कस्तो भन्नु होला भने म एउटा कपिल वस्तुमा एउटा गाई फर्ममा गएँ शशि पौडेल भन्ने त्यहाँको फर्मको चाहिँ हुनुहुन्छ त्यो मान्छे उहाँको फर्ममा चाहिँ गाई जम्मै छाडा छन् बाँधा छैन तपाईँ त्यहाँ पुग्नु भयो कि पुग्नु भएको छैन पुगेको छैन तर हामी चितवनको चाहिँ पुगेका थियौँ यो उसले लालीगुराँसमा हजुर अब यस्ता ठुला फर्महरूमा चाहिँ त्यो एराउन्ड त्यस्तो सराउन्डिङ वातावरण छ त्यस्तो भने सकेसम्म चाहिँ गाई नै पनि तपाईँले खुला राख्दा नै उसले बढी ऊ चाहिँ रमाउँछ त्यो बाँधेको भन्दा रमाउँछ होइन त्यो जान्छ आउँछ जस्तो तपाईँ हामी विदेशको चाहिँ फर्महरू त तपाईँले अब नेटमा तानेर हेर्नु भएकै छ विदेश पनि जान पाउनु होला नभए पनि यी पनि हेर्न पाइदिनु होइन नेटमा हेर्न पाइन्छ त्यसमा पनि के देखिन्छ भने
खुलै हुन्छ, चर्छ अनि आउँछ, दुध दुने बेला आउँछ। त्यो त अहिले चौडी पालनको त तरिकै के हो भने बान्ने होइन नि त, याक मात्रै कुरा भयो नि, त्यो चौडी जुन छ त्यो पनि बान्ने होइन नि, होइन। त्यसलाई छोडिदिया हुन्छ, चर्छ, अनि उसको दुध रन्किएपछि होइन त्यो आफै आउँछ गोठमा, दुध दुने बेला भएपछि ऊ आफै आउँछ, दुध दिइसक्यो, शीतल भयो, त्यसपछि अनि फेरि ऊ जान्छ। त्यस्तो छ नि त चलन। म एकचोटि स्विजरल्यान्ड जाने मौका पाएको थिएँ, त्यहाँ चाहिँ मैले हेरेँ त्यस्तै अलिक एकदम त्यो रेन्जमा, हिमाली रेन्जको छेउमा त्यसमा चाहिँ गाई पालेको छ। दुईजना श्रीमान श्रीमती रहेछन्। कति छन् गाई भनेको 150वटा गाई छन् अरे। 150वटा गाई चाहिँ ऊ दुईजनाले दुन्छ। तपाईँले कल्पना गर्नुहोस् त, ढुङ्ग्रो लिएर त दुध दुन बस्ने हो भने कति दिन लाग्ला, होइन। मिल्किङ मेसिन छ, टक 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 मेसिन चाहिँ लगाइदिएको छ उताले, होइन। त्यो मिल्किङ मेसिन लगाइदियो, सबै भयो अर्कालाई स्वाट मेसिन लगाइदियो थुनमा, होइन। सरर दुध आउँछ तपाईँको त्यहाँ रिजर्भर जस्तो डम्पिङ ट्याङ्क छ, सर्ट दुध त्यहाँ आउँछ। त्यसपछि दुध भरिन्छ, त्यो दुध सकिने बित्तिकै फत्र आफै खस्छ। त्यो त फेरि त्यो मिल्किङ मेसिन त बसिरहँदैन, टाँसेर बस्दैन, दुध हुइन्जेल तान्छ, दुध सकेपछि फत्रका खस्छ भुइँमा, अनि खस्यो गयो गाई, सकियो हिँड्यो, होइन। अनि त्यो चाहिँ सबै बटुल पायो, तानतुन पारेर थन्क्यायो, अनि त्यसपछि दुध कति भयो त्यो चाहिँ नाप्यो, यति लिटर भयो भनेर स्याम्पल निकाल्यो, कति फ्याट छ, कति एसएनएफ छ भनेर चाहिँ त्यो नाप्यो, अनि कम्प्युटरमा ठ्याक्क चाहिँ होइन यति एसएनएफ यति फ्याट भएको यति लिटर दुध आयो है भनेर गेट बल खोल्दा त एकचोटि बजारमा पुगिरहेको छ। पाइपमा फिट गरिरहेको छ, त्यो चाहिँ उहाँ मार्केट सेन्टरमा छ, त्यो पाइप चाहिँ त्यो उहाँ फेरि पुग्ने, अनि यति एसएनएफ यति लिटर दुध यति एसएनएफ यति फ्याट भएको। एसएनएफ भनेको सोलिड नट फ्याट भन्छ कि त, ठोस वस्तु यति फ्याट यति भएको चाहिँ दुध यति लिटर आयो भनेर चलानी पठाइदिइसकेपछि त्यहाँ पुग्छ। त्यो चाहिँ सिस्टम छ भने अब हामी गाई बेबी त्यो गर्दाखेरि अझ स्वच्छन्द हुन्छ भने या चौडी त बाँध्ने नै होइन, त्यो त्यसरी खुला नै छ। त्यसैले हामीलाई लेक चाहियो नि त, खर्ग चाहियो नि त, होइन। बाँधेर नि हुने भएकोले गाई तलै ल्याएर बाँधेर चाहिँ बनाउनु थाले, लेख छोडिदिए, होइन। अब तर पनि यथार्थमा चाहिँ खुला भयो भने दुधै बढी दिन्छ गाईले। अब उसलाई यहाँ डाँठले झिँगाले अलिक के टोक्या छ, दुईपट्टि दाउलाएर बाँधेको छ, यता गर्दा नि हुँदैन, यता गर्दा नि हुँदैन, अनि पुच्छरले पनि आउँदैन, कति गाह्रो हुन्छ भन्नु त। खुला छ भने त उफ्रिन्छ, कुद्छ, त्यता मडारिन्छ, के गर्छ, अनि कति सन्च मान्छ। त्यसले त्यो जातै त्यो हो। तर याकलाई त बाँध्ने चलन हुँदैन, बाँधेको भनेको त उसलाई कहीँ लिएर जानका निम्ति डोर्याएर चाहिँ कहीँ ठाउँसँग लान चाहिँ अब फेरि जतासुकै भौतारेर हिँड्ला भनेर त्यो गर्ने भन्दै मात्रै हो। त्यसमा पनि हिँडारै लिएर हिँड्छन्, त्यसरी नै जान्छन्, त्यति साह्रै बाँधेर डोर्याउने। हामीले याकमै केन्द्रित रहेर कुराकानी गरिरहँदा यसलाई अलिकति विशिष्ट हावापानी त्यही खालको मौसमी अनुकूलता चाहिने, तपाईँहरूले अहिले यिनीहरूको लालन पालन चाहिँ कसरी गरिराख्नु भएको छ? खुला रूपमा त छँदैछ नै। याक त अब चरण क्षेत्रमा घुमिरहेको छ। हामीले दैनिक आज याक कहाँ बस्यो, होइन, कहाँ छ, त्यो कुराको चाहिँ हामीले अब जानकारी लिन्छौँ, हेर्छौँ त्यसबाट। अनि केही दिनमा ऊ आफै पनि फेरि घुमेर त्यहाँ आइपुग्छ, एक दुई दिनमा कहाँ पुग्छ, फेरि फर्केर आउँछ। अनि उसलाई चाहिँ नुन दिने उसको एउटा सिस्टम चाहिँ के भने त्यहाँ गएपछि नुन खान पाइन्छ भने चाहिँ घाँस खा नुन खान मन लाग्छ नि, त्यसरी फेरि आइहाल्छ फुरुफुर चाहिँ 4-5 दिनै जुन पर्तिर गयो भने पनि त्यो आउँछ, त्यस्तो खालको पनि चलन छ। याक चाहिँ त्यो अब गाईलाई त हामीले खर्कमा त्यहाँ व्यवस्थित गर्ने, चराउने गर्ने, बाँध्ने पनि पर्ने भने बाँध्ने, त्यो पनि कुरा भयो, होइन। गाई चाहिँ याक त अहिलेसम्म हामीले बाँधेको छैन, होइन। त्यही वरिपरि घुम्छ, होइन, हामी हेर्छौँ। अब भोलि पर्सि मैले भने अनि अब पछिको लागि चाहिँ ब्रिडको लागि एउटा ठाउँमा केन्द्रित गरेर त्यसलाई अलिकति चाहिँ उसमा क्लोज गर्ने, त्यो आवश्यक समयमा त्यो गर्ने। अब टुरिज्मकै निम्ति पनि याक ग्यालरी एउटा बनाउने हो भने एउटा ठाउँमा याकहरू राख्नु पऱ्यो, त्यहाँ चाहिँ टावर एउटा बनाइदिनु पऱ्यो, चट्ट मान्छे फेरि अब सुई याकबाट जाला हान्देला, अनि त्यसपछि त गाह्रो हुन्छ नि। त्यसपछि पहिला त त्यहाँ चाहिँ टावरबाट हेर्छ, होइन, अनि त्यसपछि थाहा हुन्छ नि त कुन हान्छ कि हान्दैन कि भने कहाँसम्म पुग्ने, के गर्ने, मान्छेले हेर्ने रम्ने, त्यो खालको एउटा वातावरण। त्यसलाई दुइटै कुरा हाम्रो चाहिँ एउटा त महत्त्वपूर्ण कुरा त ब्रिडिङको हो, होइन। किन चौडी घट्यो, बढाउनु पऱ्यो क्या। हाम्रो त्यो चौडी वृद्धि गर्दाखेरि आम्दानी बढ्छ, त्यो चिज गर्ने त बढाउनु पऱ्यो। अर्को चाहिँ त्यो चाहिँ हाम्रा अब सहरवासीहरू चाहिँ केटाकेटीहरू के बुढाबुढीले पनि देखाएको छैन, त्यहाँ हेर्न पाउँदै यस्तो छ भनेर रम्ने कुरा पनि भयो, त्यो पनि टुरिज्मसँग गाँसिएको विषय पनि भएको हुनाले यसलाई हामीले त्यो हिसाबमा दुइटै उद्देश्यमा गाँसेर गर्ने कुराकानी गरेको याकलाई। समग्रमा देशैभरिको कुरा गर्दाखेरि अब चौरी पालन हुने क्षेत्रहरूमा भनौँ, ती क्षेत्रका स्थानीयहरूले भनौँ अथवा चौरी पालक कृषकहरूले यो फार्म तपाईँहरूले यसरी चलाइरहँदा भविष्यमा गएर यसबाट अब
प्रजननको पनि प्रसङ्ग हामीले जोडिराखेका छौँ। उनीहरूसम्मको पहुँच चाहिँ कसरी पुग्न सक्छ? अब दोलखाको मात्रै कुरा भएन, समग्र देशको कुरा गर्दा अब यस्तो रहेछ हेर्नुहोस्। अब कुरा के छ भने यो याक चौडी पालनसँग सम्बन्धित भएर मान्छेले अरूले पनि संस्थागत ढङ्गले काम सुरु गरेका छन् होइन। रिसर्चरहरू पनि संस्थागत ढङ्गले छन्। यसमा विभिन्न संस्थाहरू यो खास गरी जो रेन्जमा हुने यो चौडीको होइन त्यसको चाहिँ अध्ययन गर्ने अनुसन्धान गर्ने ती मान्छेहरू पनि छन्। तीसँग पनि हाम्रो सामिप्यता जोडिन्छ। त्यसले गर्दा कहाँ के छ कस्तो अवस्था छ भनेर पनि हामी गर्न सक्छौँ। अर्को कुरा तपाईँको चाहिँ अब यसै चौडी याक नाकहरू याक पाल्नेहरू चौडी पाल्नेहरूको पनि विभिन्न ठाउँमा नि देशका अरू भागमा पनि त्यहाँ बनेका छन्। जस्तो मानौँ न त मुस्ताङमा चाहिँ 5वटा पालिका छ होइन। जम्मा मुस्ताङ जिल्लाको हामीलाई 9वटा पालिका छ दोलखाको, त्यहाँ चाहिँ 5वटा पालिका छ। तर त्यो 5वटा पालिका चाहिँ उनीहरूको त सबै 5 पालिकामा याक नाक हुन्छ त्यहाँ त। अनि त्यहाँ उहाँहरूले चाहिँ त्यो बनाउनु भएको छ, संस्था नै बनाउनु भएको छ होइन। त्यसको अध्यक्ष चाहिँ प्रदीप गौतम भन्ने हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ त्यो सिङ्गे जिल्लाको याक पालनको चाहिँ एउटा संस्था बनाउनु भएको छ होइन मुस्ताङमा। त्यस्तै अरू जिल्ला पनि छ। उहाँहरूसँग कुराकानी भयो हाम्रो होइन। प्रदीप गौतमसँग मेरो कुराकानी पनि भयो। उहाँले पनि ल हामी जोडियौँ न त अब राम्रो हुन्छ त्यसमा भनेर उहाँले भन्नुभयो। चौडी यो याक चाहिँ हिमाली चौडी भनेर त्यो बनाउनु भएको रहेछ। अर्को चाहिँ यसमा रिसर्च गर्ने हाम्रो मेगासेस पुरस्कार विजेता डाक्टर पुन तपाईँहरू भेट्नु भएको छ? महावीर पुन भेट्नु भएको छ है। राष्ट्रिय आविष्कार केन्द्र भनेर चाहिँ कीर्तिपुरभित्र होइन त्यहाँ पुरा आविष्कारमा हुनुहुन्छ उहाँ, तल्लीन हुनुहुन्छ उहाँ। अब हाम्रो देशको एउटा वैज्ञानिक हो, विभिन्न खालका कुरा रिसर्च गरेर होइन उहाँ अनुसन्धान गरेर निकाल्दै हुनुहुन्छ। पहिलो कुरा त उहाँले अब सञ्चारकै कुरा जोडिदिनु भयो नि त होइन। टेलिकम्युनिकेसनको चाहिँ उहाँले तार ढिना टक्क आफ्नो म्याग्दी जिल्ला त पुरै चाहिँ फ्री गरिदिनु भयो, फ्री वाइफाई फ्री भन्ने गराइदिनु भयो। अब उहाँले नै हो यो टेलिमेडिसिनको चाहिँ पनि सुरु गरेको। मैले दोलखामा एउटा हस्पिटल छ, काठमाडौँको हस्पिटलको शाखा छ भने उसले त्यहाँको सबै गतिविधि चाहिँ त्यहीँ यहीँबाट रिडिङ गर्ने अध्ययन गर्ने खालको वातावरण बनाउने गरी पनि त्यस्तो खालको उहाँले गर्नुभएको थियो। उहाँसँग पनि हामी बस्यौँ। यसको अर्थ भनेको उहाँ पनि एउटा रिसर्चर हो। म अहिले धेरै खुसी हुनुभयो। ल म्याग्दी र चाहिँ दोलखा जोडिहाल्ने भनेर भन्नुभयो, खुसी लाग्यो। मुस्ताङको चाहिँ साथीहरूले त्यही भन्नुभएको छ। हामी सम्पर्क छौँ। अब हाम्रो चाहिँ 5 थर ताप्लेजुङ एरिया चाहिँ एसियाकै सबभन्दा ठुलो पहिलो चाहिँ चौडी महोत्सव गरेको भनेर चाहिँ प्रचारमा आएको थियो तपाईँको यता चाहिँ ताप्लेजुङ 5 थरमा। त्यहाँ त भुटानदेखिका चौडी ल्याएको थियो अरे याक नाकहरू भुटानदेखिको त्यहाँ प्रदर्शनीका लागि त्यहाँ ल्याएको थियो। एसियाकै त्यो भनेपछि त विभिन्न देशको अरू पनि आउने भयो। त्यहाँका रिसर्चरहरूसँग पनि हामीले भेट्यौँ होइन। उहाँहरूसँग कुराकानी भयो। अब यो त क्रमशः उहाँहरूसँग विभिन्न देशका विभिन्न भागमा जहाँ चौडी याक नाकको व्यवसाय गरिरहनु भएको, याक पालन गरिरहनु भएको छ उहाँले सङ्गठित ढङ्गले काम गर्नु छ। उहाँहरूसँग हाम्रो चाहिँ त्यो नेटवर्क हुँदै जान्छ। त्यसपछि उहाँहरूसँग सल्लाह हुन्छ। हामीले गर्न सक्ने हामीले राखेको उद्देश्यमा उहाँहरूको पनि उद्देश्य मिल्छ र हामी जुन नेचरको काम गर्दैछौँ होइन सिमेन्ट ब्याङ्क बनाउने त्यो अन्त थालेको छैन। त्यो चाहिँ नेचरल बिल्डिङको मात्रै काम भएको छ। हामीले चाहिँ यो आर्टिफिसियल इन्सिमिनेसन गर्ने सिमेन्ट ब्याङ्क बनाउने जुन लक्ष्य राखेर अगाडि बढ्दैछौँ यसमा सबैको सहमति छ। ल एकदम राम्रो कुरा हो, ल गरौँ। दोलखा बिचमा छ, मुलुककै बिच भागमा छ, पूर्व पश्चिम दुवैतिर भ्याउँछ यसबाट। ठिक छ, अब सँगै जोइन्टली अगाडि जाउँ भन्ने खालको वातावरण बनेको हुनाले मलाई लाग्छ हामी चाँडै मेची महाकाली हिमाली जिल्ला खास गरी चौडी याक चाहिँ पालन हुने एरियाका चाहिँ व्यवसायी मान्छेहरूसँग हामी जोडिन्छौँ, गाँसिन्छौँ। त्यसपछि अब यो सरकारसँग पनि त आफ्नो खालको तथ्याङ्क छ होइन। अब अहिले यो चिज मेकिङ सेन्टर चाहिँ धेरै छैन। याक पालन चौडी पालन चाहिँ देशभरि चाहिँ विभिन्न ठाउँमा भए पनि यता थोतुङमा भयो होइन। यो सोलु रामेछापको चाहिँ साँधमा एउटा हो। त्यसपछि जिरीको माथि जिरीको काप्ती भन्ने ठाउँमा छ, चङ्खो भन्ने ठाउँमा एक ठाउँ छ। यो सुइसोले नै पहिला चाहिँ सहयोग गरेको। रसुवाको चन्दनबारी माथि त्यहाँ छ याक चिज फ्याक्ट्री होइन, त्यहाँ छ। त्यति हो। अरू चाहिँ
त्यही दुध फटाउने, क्रिम काट्ने र घिउ बनाउने, त्यसपछि छुर्पी बनाउने, त्यति मात्रै थियो। अब हामीले यो चिजमा बढी नाफा हुन्छ क्या, दुधको चाहिँ दुधमा पैसा पनि बढी पाउँछन् त्यो व्यवसायहरूले। त्यो अभियान जान पनि हामी जोडियो भने होइन अगाडि जान सक्छौँ र धेरै ठाउँ टिप्पणी गर्न सक्छौँ। तपाईँहरूले आफ्नै पहल कदमीमा नागरिकलाई पनि जोडिराख्नु भएको छ, कृषकलाई पनि जोडिराख्नु भएको छ। राज्यको उपस्थिति चाहिँ कस्तो छ? सरकारका निकायहरूबाट तपाईँहरूले पाइरहनु भएको सहयोग के छ? अब यसमा यस्तो छ, अब यो बागमती प्रदेशको कुरा गर्दा अब हामी अहिले बागमती प्रदेशभित्र छौँ। बागमती प्रदेशको प्रदेश सरकारले चाहिँ यो कुरालाई एक्सेप्ट गर्यो। कमसेकम यो याक प्रजनन केन्द्र स्थापना गरेर चौडी प्रवर्धन कार्यक्रमलाई अगाडि बढाउने भन्ने खालको त्यसलाई चाहिँ यो कन्सेप्टमा सहमत भएको हुनाले त्यसको कार्यविधि सबै पनि बनाएर होइन स्रोत एलोकेट गर्दैछ थोरै होइन। अब केन्द्रीय सरकार पनि त्यसमा चाहिँ सहभागी हुन सक्छ, स्थानीय सरकारलाई हामी सहभागी बनाउन सक्छौँ होइन। यो हामीले जे गर्नुपर्छ भन्ने मान्यता बनाउँछौँ, त्यसमा चाहिँ सरकारको आफ्नै खालको कार्यक्रम पनि भएर चौडी विकास कार्यक्रम भनेर चाहिँ चौडीको लागि पैसा त पठाएको छ होइन। त्यही अब खर्का सुधार खतरा खुद्रो गर्ने चौडी किन्छन्, चौडी गोठालाई सपोर्ट, त्यति मात्रै कुरा भएको छ। अब प्रजननको काम, प्रोडक्टलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने त्यो काम, त्यसलाई टुरिज्ममा जोड्ने काम, यी तीनटा महत्त्वपूर्ण जुन पार्ट छन् नि कामका, त्यसलाई अब हामीले वैज्ञानिक ढाँचाभित्र उहाँहरूसँग चाहिँ सम्बन्ध चाहिँ जोडिदिएपछि राज्यले छुट्याउने स्रोत पनि कम्युनिटीले पाउने हो। त्यही चाहिँ जसले चौडी पालन गर्नुहुन्छ, याक नाक पाल्नुहुन्छ उहाँहरूलाई नै हो त्यो। तर त्यसको पनि वैज्ञानिक प्रयोग त्यसको पनि दिगो विकासमा चाहिँ टेवा पुग्ने खालको प्रयोग गर्ने वातावरण पनि हामी बनाइदिन्छौँ। त्यो खालको चाहिँ यसो गरेर जाउँ भन्ने कुरा पनि हामी गर्छौँ। त्यसले सरकारले पैसा छुट्याएको छ चौडी विकास कार्यक्रमबाट, नछुट्याएको होइन। त्यो पैसा चाहिँ प्रोपर अब चौडी विकास भयो कि घट्यो त? चौडी विकासमा सरकार पैसा छुट्याइरहने, तर चौडी चाहिँ घट्दै जाने हो भनेदेखि त त्यो त होइन, फल लागेन। त्यसले फल नआउने गरी चाहिँ हामी त्यसलाई यो ढाँचामा यी तीनटा कुरा लिएर गएपछि गोरु त्यो जोक्पे जन्मे पनि ऊ टुरिज्ममा पोइन्ट अफ भ्यूमा जहाँ चाहिँ त्यस्ता टुरिज्म डेस्टिनेसन पर्यटकीय हिसाबका त्यस्ता खालका गन्तव्य स्थान छन्। ती गन्तव्य स्थानमा चाहिँ यो चाहिँ भारे पनि त्यहाँ त त्यो मजाले रम्ने भयो, मान्छे त त्यसलाई चाहिँ लिएर हिँड्ने भए होइन, भारी पकाउने भयो, त्यो रमाइलो हुने भयो भन्ने त्यो पनि हुने भएपछि मान्छेले उत्पादन गर्ने भयो होइन। चौडी उत्पादन गर्यो, बाछी उत्पादन भयो, बिक्री हुने भयो, त्यो एक्सेस पनि हुने भयो भन्ने पनि भएपछि त्यसलाई चाहिँ अब उता चासो बढाउने कुरा सरकारले पनि त्यो कुरा गर्ने र अब ठोस ढङ्गले त्यसको चाहिँ वृद्धि भयो कि भन। चौडी प्रवर्धन कार्यक्रम भनेर चौडी विकास कार्यक्रमबाट पैसा छुट्याउने, चौडी विकास हुनु पर्यो। चौडी विकास यसमानेमा भएर यो कारणले भन, यो कारणले हुन्छ, अगाडि बढ्छ भन्ने कुरा हामी देखाउँछौँ। त्यो कुरा त्यसका अनुभवीहरू अरूसँग बस्छौँ, सेयरिङ गर्छौँ। त्यसले गर्दाखेरि सरकारले पनि त्यो कुरालाई स्वाभाविक हो नि, तपाईँले कुनै पनि कुराको महत्त्व बताउनु हो, त्यसले गर्दा होइन मुलुकको आर्थिक होइन उन्नतिमा त्यसले टेवा पुग्ने भयो। सँगसँगै त्यसले राजस्व पनि निर्माण गर्ने भयो। राज्यको ढुकुटीमा नि धेर थोर चाहिँ त्यो होइन ढुकुटीमा नि पैसा पर्ने भयो, कम्युनिटीले कमाएर पैसा कमाउने भयो। यो चिजमा चाहिँ हामीले यो सिनारियो यस्तो छ, यसो गर्दा यसो हुन्छ भनेर क्लियर पिक्चर बनाइदियो भने खोलामा किन पुल हाल्ने भन्दा त्यो पुल हाल्दा यो बाटो लगाएर यति एरिया चाहिँ त्यसबाट यसो कमान एरियामा यसले चाहिँ अब गतिविधि गर्छ होइन, त्यहाँले सेवा पनि हुन्छ भन्ने हिसाबले पुष्टि भएपछि पुल थाप्ने हो नि। त्यस्तै यो कुरा पनि हामीले त्यसको महत्त्व बढाइदिनु पर्यो, यो काम गर्नुपर्छ। तपाईँले निरन्तर जोडिरहनु भएको सरकारले अथवा यसरी निजी स्तरबाट पहल कदमी भएर काम भइरहे पनि चौरी पालनको ग्राफ हेर्दाखेरि त घट्दो छ। सामान्यतया जर्सी गाईले 4-5 लिटर दुध दिनु र चौरी गाईले 1.5 लिटर दुध दिनु त्यसैले जित्छ भन्छन् कृषकहरूले। त्यो हुँदाहुँदै चौरीको छुर्पी चिजहरूबाट प्रशस्त मुनाफा आर्जन गर्न सकिन्छ भन्ने जान्दा जान्दै यसतर्फ कृषकहरू टिक्न नसक्नु अथवा नयाँ कृषकहरू पनि त्यसतर्फ लाग्न नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ? कृषि र पशुपालनमा देशभित्र सम्भावना छ भनिरहँदा हामीले यसरी चर्चा गरिरहँदा ग्राफ त घट्दो छ फेरि। अनि त्यो घट्दो अवस्थामै छ। त्यो घट्दो अवस्थामा भएको कारणले गर्दा नै हामीले बढाउन खोजेको हो।
अब घट्दो अवस्था त तपाईँको चाहिँ मान्छेले बारी बाँझै छोडेर हिँड्यो, अनि त्यहाँ धान कोदो फापर त हुन्थ्यो त्यो पनि गर्न छोड्यो। अनि राज्यले के गर्यो भन्दा बाँझो जमिन जसले फोरेर उत्पादन ल्याउँछ त्यसलाई बाँझो जमिन उत्पादन ल्याउनलाई नि पैसा दिने भनेर चाहिँ कार्यक्रम बनायो नि। उदाहरण भने तपाईँलाई घट्न त त्यो चाहिँ कोदो मकै फापर धान रोप्ने बारी पनि खेत मान्छेले खन्न छोडेर जोत्न छोडेर घट्यो नि त उत्पादन। चौडी मात्रै घटायो हो र, अरू पनि घट्यो। किन घट्यो? त्यसको तपाईँको जुन एउटा कृषिको प्रणाली थियो नि, पुरानो प्रणाली चाहिँ खजमजियो। त्यो खजमजी भने के, एउटा बाजेका 10वटा छोरा थिए, अनि त्यो 10वटाले 10-10वटा नातिपासी 100वटा हुने भए। त्यो बाजेले पुरा चाहिँ नि ल रेखो पाखो चाहिँ सब जोत भाइ त यतिवटा चाहिँ गोठ पाल्ने, यतिवटा गाई पाल्ने, भैँसी पाल्ने भन्ने, यति खेत जोत्ने, यति बारी जोत्ने, त्यो खालको जुन प्रक्रियामा हाम्रो खेती कृषि प्रणाली थियो नि। अब आज चाहिँ एउटा भन्दा नजन्माउने सन्तान, मुस्किलले 2टा, त्यसलाई पढाउनु पर्ने, पढेपछि माटो नछुने हाम्रो पढाइ त फेरि उसलाई चाहिँ एकदम सुकिलो कुरा मात्रै छुन लगाउने खालको बन्यो। अब यो चिज यो ट्रेन जुन छ नि, यो ट्रेनलाई नै बदल्नुपर्छ। माटो हो छुनुपर्ने, धरती यो माटो छोएन भने होइन नासिन्छ भनेर भन्नु पर्यो। भनेको अर्थ तपाईँको उत्पादन हिजोको प्रणाली, मैले तपाईँलाई क्लियर गर्न खोजेको, हिजोको उत्पादन प्रणाली कृषि प्रणाली चाहिँ ध्वस्त भयो, डिस्ट्रोयड भयो हो। 2 थरी मान्छेको जग्गा पहिला बाँझो, एक थरी अलि धेरै जग्गा भएका अर्कालाई कमाउनु दिएको थियो, त्यो कमाउने मान्छेले छोडिदियो र बाँझो भयो। एक थरी चाहिँ जग्गा 5 र पनि 7 र पनि बढीमा 10 र पनि छ, त्यो जति जोत्दै खानै पुग्दैन। ल भाइ एउटा त्यो पनि छोडिदिएर एउटा उसको पालो चाहिँ अर्कोतिर अरू नै काम गर्दैन, बरु सडकमा गिटी कुटेर बसेर चाहिँ बरु जीविका हुने भयो। त्यो 5 र पनि 10 र पनि जोतेर नहुने भयो हो। त्यो चाहिँ परम्परागत खालको हाम्रो जे प्रणाली छ नि, त्यो पशुपालनको कुरा गर्नुहोस् या कृषि उत्पादनमा चाहिँ तपाईँको चाहिँ कुरा गर्नुहोस्, यी दुईटै कुराको प्रणालीलाई अब हामीले वैज्ञानिक प्रणालीमा लिएर जानु पर्यो भने त त्यसको वैज्ञानिकता के हो त? कृषि उपज उत्पादनका निमित्त पनि तपाईँले अब नगदे बालीतिर जान लाग्नुभयो, फुड ह्याबिट पनि चेन्ज हो नि हो। हाम्रो त उहिले त अब के ढुँडो मस्कायो, त्यसपछि चाहिँ अब गाई पालेको छ, भैँसी पालेको छ, घिउ छ, यत्रो डल्लो चाहिँ घिउ त्यहाँ झन्न पारेर चाहिँ त्यसपछि नुन हाल्यो, चाहिँ खोर्सानी हाल्यो, झैँ यहाँ पानी हाल्यो, सोल्दर बनायो, सोल्दर ढिँडो ढ्याङ्गी खाइदियो। अब अहिले तपाईँलाई चाहिँ त्यहाँ साग दाल, त्यसपछि नि अब अचार, त्यसपछि सलाद, यस्तो यस्तो चिज चाहिँ तपाईँ गाउँघरमा पनि भयो नि, थाले नि मान्छेले मुला गाजर लाएर सलाद पनि खाने, काँक्रो साग्रो नि होइन। उहिले त एउटा सिजनमा हुने थियो, अहिले त 12 महिना हुने। तपाईँले अब कृषि प्रणालीलाई पनि नयाँ ढाँचामा लाने गरी व्यवसायिक ढाँचामा जान पर्यो, पशुपालन पनि व्यवसायिक ढाँचामा जानु पर्यो। हिजो चाहिँ शेर्पाहरूले चौडी पाल्ने भन्ने एउटा कन्सेप्ट थियो कि भाषा, हिमालमा शेर्पा भयो नि शेर्पाले चौडी पाल्नु भन्ने भने, अनि शेर्पाले हामीमा त कति पाल्ने भनेर छोड्दै हिँड्यो। शेर्पा छोरो पनि के गयो खाली चौडी पाल्न मात्रै पऱ्यो। त्योभन्दा राम्रो अमेरिका गएर पैसा कमाउनु थाल्यो, डलर कमाउनु थाल्यो। तर अब शेर्पाले मात्रै भने बाहुनले नि चौडी पाल्न हुन्छ किन नहुने, गाई पाल्न हुन्छ चौडी पाल्न किन नहुने। कुरा यति मात्रै हो, त्यो नाफामा चाहिँ परिणत गर्ने गरी त्यो व्यवसाय नाफा हुन्छ हुँदैन भन्ने कुरासँगको सवाल हो। मान्छे त विदेशमा गएर के नै पाइला भनेर कुद्यो नि, त्यहाँ गएर चाहिँ 45 डिग्री 50 डिग्रीको चाहिँ धुपमा चाहिँ ऊँट जोत्ता, त्यहाँ 12 बजेर त्यहाँ फर्केर आएर ए गाई पाल्न राम्रो त्यो जाब भनेर भन्ने पनि छ नि त। मैले भन्न खोजेको अबको तपाईँको कृषि प्रणाली पशुपालनको प्रणाली नयाँ ढङ्गमा लिएर जाने भएपछि मान्छेलाई त्यो बाटोमा हिँडाउनु पर्यो र फेरि मान्छे फर्केर अब अरू विभिन्न शेर्पा मात्रै होइन अरू जातका मान्छेले पनि क्षेत्रीले बाहुनले अरूले सबैले चाहिँ पाल्छन् भन्ने खालको वातावरणबाट तपाईँ नाफा देखाउनु पर्यो। त्यसका लागि नै मैले भनेको हामीसँग चौडी पो घट्यो त खर्च घट्या हो र कि भत्क्यो त्यो सबै? त्यो खर्क भएको एरिया ठुल्ठुला खर्क त्यो लेखमा हिमालका ती खर्क पनि सबै होइन हिमाल लडेर पुरेको अथवा चाहिँ भूकम्प के अरे चाहिँ ज्वालामुखी फुटेर बगार लगायो हो भने चाहिँ खर्कै छैन, के पाल्ने भन्न मिल्यो तपाईँले? घट्नुको कारण त हाम्रो प्रणालीमा चेन्ज भयो। पुरानो प्रणाली
त्यो चाहिँ मिलेन कतिपय कुरा। अब नयाँ प्रणाली व्यवसायिक प्रणालीका अनुसार जाने गरी तपाईँले एउटा वातावरण बनाएर लिएर जानु हो भने फेरि त्यही काम हुन्छ, किन हुँदैन? तपाईँले बुदागत रूपमै भन्दाखेरि नयाँ युवाहरूले अथवा नयाँ कृषकहरूले चौरी पालन कसरी गर्न सक्छन् र मुनाफा लिन सक्छन् हो। उनीहरूले यहाँ नाफा हुन्छ भन्ने जब देखिन थालेपछि उसले गर्छ। नाफा हुने काम किन गर्दैन? नाफा हुँदैन कृषिमा भन्न पो छोड्या त, आएपछि नाफा हुँदैन भनेर छोड्यो। नाफा हुने कुरा तपाईँले देखाउनु पऱ्यो। नाफा हुनु 1 2 3 4 के गर्नु त भन्दा तपाईँले ती खर्कहरूमा सरकारले होइन खर्क सुधारको कार्यक्रम राखेर व्यापक घाँस लगाउने यो काम गर्न पऱ्यो। सरकारको पैसा खर्च हुन्छ, त्यहाँ व्यक्तिले त्यो गर्दैन के, बुझ्नुभयो? त्यो अभियान चलाउनु पऱ्यो खर्क सुधार। घाँसपाली कार्यक्रम भनेर थियो कि कहिलेकाहीँ चाहिँ सरकारको कार्यक्रम पनि हुन्थ्यो। त्यसलाई प्रभावकारी बनाएपछि त के भयो भने नि व्यापक घाँस आयो फेरि राम्रोसँग। त्यो उन्नत घाँसमा होइन त्यहाँ पशु रम्ने भयो, दुध धेरै दिने भयो, धेरै पाल्न सकिने भयो, त्यो खालको अवस्था पनि सिर्जना हुने भयो भने त्यसले पाल्छ एउटा। अब उसको सन दुईवटा चिज हो, दुईवटा कुरा। उसका केटाकेटी चाहिँ अब त्यहाँ त गोठाला भएर बस्नु पऱ्यो। केटाकेटी चाहिँ को शिक्षा दीक्षाको कुरा के भन्दा त्यो राज्यले ध्यान दिनु पऱ्यो क्या। त्यस्ता केटाकेटीहरू पढाउन यसो गर्ने भनेर प्लान बनाउन सकिन्छ नि? कस्तो कुरा गर्ने हेर, होइन भन्नुहोस् त? त्यसैले त्यो एउटा शिक्षामा उनीहरूको केटाकेटीको पहुँचलाई व्यवस्थित गरिदिने। अर्को स्वास्थ्यको कुरा, त्यो लेखमा बस्ने मान्छे घरिघरि टाउको दुख्ने, रुगा लाग्ने, ज्वरो आउने केही पनि हुँदैन। एउटै रहेछ स्वास्थ्यको समस्या, त्यो लेखमा भनेको महिलाको डेलिभरीको बेलामा त्यति हो समस्या, अरू केही समस्या छैन। रुगा ज्वरो लाग्ने कुरा छैन। यति कुरा हो, रुखबाट लड्यो भने खुट्टो भाँच्यो भने, केही गर्यो भने, एक्सिडेन्टली केही भयो भने त्यसको लागि के गर्ने त्यो कुरा भयो होइन। त्यो पनि ध्यान दिनु पऱ्यो। त्यस्तो अवस्थामा सरकारले कमसेकम त्यसलाई हेरिदिनु पर्ने अवस्था। अर्को चाहिँ महिलाहरूको डेलिभरीको समस्या मात्रै रहेछ। त्यो केही कथन कदाचित होइन जङ्गल छ, अनुकन्ठानमा छ, त्यहाँ बसेको छ, के हुन्छ भन्यो भने त्यसका लागि सर्टेन कुराहरू होइन सरकारले ध्यानपूर्ण विषय छन् हेर्नुहोस् है। ती चिजलाई उसको स्वास्थ्य, उसको शिक्षा, केटाकेटीको शिक्षा र गोठ सुधार, अनि त्यसलाई अब आधुनिक औजार उपकरणहरूबाट आधुनिक प्रोडक्ट बनाउनका निम्ति सरकारले त्यसमा ध्यान पुर्याइदिने बित्तिकै एकवटा क्लस्टरमा फेरि मान्छेले मजाले बस्छ कि नजिक बाटो पुगिसक्यो क्या। लेख पहिला त बाटो त थिएन नि त। अब मेरै जिन्दगीले म बनेपासम्म हिँडेर आएको, खुट्टाले पैदल बासँग व्यापार गर्नुहुन्थ्यो होइन, भरिया सैरा लिएर आएको यहाँ काठमाडौँ सामान लिनलाई होइन। म त्यहाँ सँगसँगै हिँड्दै आएको, बनेपासम्म हिँड्दै आएको चाहिँ होइन। अब अहिले मेरो घर जहाँ छ, मेरो घरबाट हिँडेर काठमाडौँ आएर काठमाडौँबाट फर्केर वहाँ जाँदा 15 दिन लाग्ने ठाउँमा म थिएँ होइन। अहिले म त्यो घरमा यहाँबाट हिँडेको 4 घन्टा चाहिँ 4.5 घन्टामा ट्याक्राकै त्यो घर पुग्छु म 15 दिन लाग्ने ठाउँमा। भनेपछि तपाईँको सडकको एक्सेस, सञ्चारको एक्सेस होइन, यी चिजहरू त धेरै व्यापक भएर गएको छ नि। त्यस कारणले गर्दाखेरि पनि होइन त्यो टेलिभिजन, त्यही जौडी गोठालाले त्यही माथि टेलिभिजन राखेर नि समाचार हेर्छ, सारा कुरा छ, कुनै समाचार छैन। उसलाई चाहियो खर्क सुधार, मुख्य कुरा व्यापक रूपमा त्यसलाई सुधार गरिदिने गरेर फेरि त्यो भयो है मजासँग त्यो गर्छ। त्यो खर्क चाहिँ कन्जेस्टेड भएर आयो क्या, त्यहाँ चाहिँ अनप्रोडक्टिभ फरेस्ट भयो, के भयो त्योले भयो, घाँस पनि छैन, केही छैन। यो एउटा कुरा स्वास्थ्य शिक्षाको कुरा र अनि आधुनिक ढाँचामा त्यसलाई लिएर जाने कुरा चाहिँ 1 2 3 4 हो। यो बुदागतमा यति चिज सरकारले गर्नुपर्छ। किन गर्नुपर्छ भने नि तपाईँ त्यसलाई मरुभूमि बनाउनु हुँदैन के तपाईँ, त्यो पनि त हो नि सरकारको दायित्व। त्यो मान्छे छोडेपछि मरुभूमि हुने होइन भने, मरुभूमि भने बालुवा ढुङ्गा मात्रै हुने भने र मानवविहीन खालका होइन त्यस्तो खालका चाहिँ ठाउँ भने मरुभूमि जस्तै भइगयो नि हो। त्यसलाई चाहिँ मान्छेको होइन पहुँच त्यहाँ हुने काम गराएरै होइन गर्ने चाहिँ त्यसको जीविका, त्यसको आम्दानी हुने कुरा गराउनु पर्ने। फेरि त्यहाँ बहुमूल्य जडीबुटी छ, त्यसको चाहिँ कमसेकम त्यो शिक्षा दिएर त्यसको पनि त्यो पनि नाश मात्रै गर्ने होइन, त्यो जडीबुटीको पनि विकास गर्ने गरी, त्यसको खेती गर्ने गरी गर्नु पर्यो। त्यहाँ गर्ने काम बहुमूल्य जडीबुटी छ। अब अहिले पनि तपाईँ चौडी गोठालाहरू यार्सा गुम्बा टिप्न जान्छ होइन, लाख पैसा त्यसमा पनि कमाउँछ होइन, लाखौँ आऊ। त्यो पनि त्यहाँ सँगसँगै छ। त्यसले त्यसलाई जोडेर हामीले त्यसै बनायो हो त याक अनि एग्रो फरेस्ट्री होइन चाहिँ टुरिज्मबाट हाले। त्यसै फरेस्ट्रीभित्र के छ त्यसको पनि कुरा त्यहाँ जोड दिनु पऱ्यो उनीहरूलाई। त्यो सबै प्याकेजमा कार्यक्रम बनाउनु पऱ्यो। त्यो सरकारले बनाउने कार्यक्रम हो। कसरी बनाउने भनेर भन्ने कुरामा हामीसँग दृष्टिकोण छ। त्यसैले मैले तपाईँलाई निर्धक्कसँग भनेको चाहिँ होइन, मैले त्यो
तथ्यसँग त्यो हिसाबले मैले बागमती प्रदेशलाई चाहिँ कृषिको नयाँ ढाँचामा जाउँ, समतल भूमिमा चक्लाबन्दी गरेर ठुला चाहिँ क्लस्टरमा चाहिँ खाद्यान्न त्यहाँ चाहिँ सिरियल क्रप्समै जाउँ होइन। त्यसपछि पहाडी भेगमा चाहिँ त्यो जमिन सम्याउने होइन, त्यसलाई डेकोरेट गर्ने, व्यवस्थित बनाउने र त्यसमा ठुला एरिया 400, 500, 1000, 2000 रोपनीका एरियामा चाहिँ विशिष्टीकृत उत्पादन क्षेत्र निर्धारण गरेर आलु हो कि त्यो ठाउँमा फलफुल पो हो कि कुनै गर्नुपर्ने कुरा के हो कि होइन, त्यस्तो गरौँ र त्यसलाई स्रोत केन्द्रको रूपमा चाहिँ हामी त्यहाँ उत्पादन गरौँ हो। अहिले यो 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 चिजको डिजाइन गर्दा त्यो डिजाइन चाहिँ तपाईँको कार्डेड भयो। हेर्नुहोस् है, 66वटा भन्दा बढी नमुना एक निर्वाचन क्षेत्र एक प्रदेशमा भने त्यस्तो नमुना फर्म बने, 10वटा तपाईँको चाहिँ मोडल एकीकृत फर्म बने, 4वटा चाहिँ सामूहिक खेतीको कार्यक्रम बनाएको छ यहाँभित्र ठुलो क्लस्टरमा, चितवनमा होइन, त्यहाँ चाहिँ तपाईँको सिन्धुलीको दुधौलीमा, चितवनको माडीमा, यहाँ तपाईँ चाहिँ नुवाकोटको लिखुतारीको चाहिँ किनारामा, सिन्धुपाल्चोकको चाहिँ इन्द्रावती कोरिडोरमा हेर्नुहोस्, यस्तो खालको जहाँ तपाईँ अब त्यसभित्र एकीकृत खालको ढाँचाभित्र छ। त्यो एकीकृत ढाँचाभित्र तपाईँको चाहिँ होइन कस्ता राम्रा बस्ती विकास गरेर उहाँ चाहिँ माडीमा गन्धर्वहरूको बस्ती चाहिँ गायकहरूको होइन। अब त्यहाँ त्यो गन्धर्वहरूको चाहिँ 50वटा ती गन्धर्वको घर चाहिँ होमस्टे बनाउने गरी सरकारले पैसा नि हालिदियो, त्यो सँगसँगै कृषिको कार्यक्रम जोडेर होइन। मजाले अब त्यहाँ चाहिँ मान्छेहरू जान्छन्, बस्छन्, खान्छन्, गायकहरू बेलुका चाहिँ होइन आउने पाहुनालाई गाइदिन्छन्, नचाइदिन्छन्, गर्छन्, उनका घर घरमा मान्छे बस्छन्, फस्टाएन हो। अब तपाईँले के सोच्नु पऱ्यो त भन्दा ठाउँ अनुसार मैले अघि नै भन्छ, तपाईँले त्यहाँ देखाएँ नि यो स्लाइडमा, भूगोल अनुसार चाहिँ त्यसको विकास गर्ने कुरा प्लान त गर्नु पऱ्यो नि बाबा सरकारले। त्यो उच्च पहाडी क्षेत्रमा पनि मान्छे त्यहाँ पुग्ने वातावरण बनाउन सकिँदैन, याक हेर्ने, चौडी हेर्ने, त्यसपछि नि त्यहाँको वन्यजन्तु जडीबुटीका नर्सरीहरू व्यवस्था ती गरेर त्यो जडीबुटी तल ल्याएर कोसीका किनारमा ल्याएर त बनाएर बन्दैन, त्यो त त्यही गर्ने, त्यसको रिसर्च गर्ने, स्टडी गर्ने, सारा गर्ने होइन। ती किल्लाहरू ती ठाउँका निमित्त चाहिँ हामीले तिनको डेभलप गर्ने गरी त्यहाँ पनि चाहिँ इजिली मानवीय पहुँच गाडी नै पुऱ्याउनुपर्छ भन्ने हो र। अघि मैले भने नि स्विजरल्यान्डको कुरा तपाईँलाई, उहाँ माथि टप्पूमा गोड्छ हेर्नुहोस्, घिर्लिङ सर त्यो केबल कारमा सुइँ गयो मान्छे माथि पुगेको छ, बाटो मोटर बाटो केही पनि चाहिएन, केही ध्वस्त गर्नु पर्दैन, त्यो ग्रिनरी हरियाली एकदम चाहिँ वातावरणलाई एकदम सजाएर राखेको छ। गाई चराछन्, मजाले गरेका छन् होइन, चर्छ, दुध दुने बेला आउँछ, त्यही भनिहाल्यो दुधको चाहिँ मिल्किङ मेसिन लगाइदिन्छ, सर दुध बोतल तर जान्छ, केही काहीँ केही समस्या हो। यो हामीले गर्नु पऱ्यो नि त।